में कति डर लाग्दो छ के कति ठुलो यसरी जानुपर्छ आउँदा चाहिँ हो अन्त चाहिँ जाँदा चाहिँ यसरी यस्तो गरेर स्लाइड खेलेर जानुपर्छ त्यो उया घाँसभरि अन्त उया त्यहाँबाट मुनि जानुपर्छ कि घाँस अन्त उया पुगेछ अन्त अस्ति नै ठुलो बोजूको त्यहाँ पनि ठुलो बोजूकोमा जान्छु भनेर गएको थिएँ अन्त उसमा मैले लकी नानासँग फोटो खिच्दैछ अन्त मेरो मम्मा चाहिँ फोटो खिच्दैछ त्यहाँ पनि भयो यसरी चाहिँ हुनुपर्छ गाइस हेर्दै यसरी अर्को जग्गाबाट देखाइदिन्छु ल गाइस अर्को जग्गा चाहिँ पुरा खतरनाक छ देखाइदिन्छु है गाइस हेर्ने गाइस अब यो फ्याँको हेर्ने गाइस अब चाहिँ देख्नुभयो गाइस